नमस्कार नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ दर्शकबिन आजको कार्यक्रमको सुरुवात गरौँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र आज भएका गतिविधिबाट काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका पेट्रोल पम्पहरूले सार्वजनिक शौचालय सञ्चालन गर्नुपर्ने भएको छ हाल अधिकांश पेट्रोल पम्पहरूमा सार्वजनिक शौचालय नभएका कारण उपभोक्ताहरूलाई कठिनाई भएपछि नियम अनुसार शौचालय निर्माण गरी सञ्चालन गर्न काठमाडौँ महानगरपालिका र सरकारवाला निकायले पम्पहरूलाई आग्रह गरेका छन् काठमाडौँ महानगरपालिका नेपाल आयल निगम सडक विभाग नेपाली सेना नेपाल प्रहरी उपत्यका ट्राफिक प्रहरी र महानगर प्रहरी बल सहितको संयुक्त बैठकले पेट्रोल पम्पहरूमा शौचालय सञ्चालन अनिवार्य गरेको हो पेट्रोल बिक्री स्थलमा पुरुषको हकमा न्यूनतम दुईवटा शौचालयसहितको छवटा युरिनल र महिलाको हकमा न्यूनतम चारवटा शौचालय र अपाङ्ग मैत्री एकवटा शौचालयको व्यवस्था गर्नुपर्ने मापदण्डमा उल्लेख छ पेट्रोल पम्प सञ्चालन गरिएको क्षेत्रमा पावर ब्याकअपको व्यवस्था कार्यालय बिक्री कक्ष स्वास्थ्यकर पिउने पानी वा ट्युबवेलको व्यवस्था पनि हुनुपर्ने ऐनमा नै उल्लेख गरिएको हो नियम अनुसार पेट्रोल बिक्री स्थल कम्पाउन्डभित्र पानी निकासका लागि उचित ड्रेनेजको व्यवस्था गरेको हुनुपर्छ काठमाडौँ उपत्यकाभित्रका कतिपय पेट्रोल पम्पहरू न त मापदण्ड अनुसार छन् न त पेट्रोल पम्पहरूमा शौचालय नै छन् काठमाडौँ देशकै राजधानी भएकाले पनि यहाँ लाखौँ सवारी साधनहरू गुड्ने गर्दछन् सवारी साधन धेरै भएका कारणले पनि कहिले काहीँ त घन्टौँ लाइनमा बसेर पेट्रोल भर्नुपर्ने हुन्छ जस कारणले पनि पम्पहरूमा आउने सेवाग्राहीहरूका लागि शौचालय निकै आवश्यक पर्ने सवारी चालकहरू बताउँछन् एकदम राम्रो छ एकदम राम्रो छ अब हामीलाई तेल छेला हाल्दाखेरि होइन अब हतार पर्छ अनि अब बाहिर रोड आएर आयो भने पुलिसहरूले राख्नु दिँदैन होइन अनि अब पम्पमा अब यसो हामीलाई सजिलो छ कि एज शौचालय बनाउनु भएको छ यो निर्णय एकदम राम्रो यो शौचालय बनाउनै पर्छ यो लेडिजलाई छुट्टै जेन्ट्सलाई छुट्टै बनाउनु पर्छ यो साथ अझ नुनी समेत व्यवस्था गर्नु पर्ने अहिले पैसा लिएर पनि लिएर भयो भने यो निर्णय त राम्रो हो होइन पार्किङमा तपाईँको पार्किङ पनि चाहिन्छ जस्तो अब भनौँ शौचालय चाहिन्छ शौचालय जस्तो गाडी अब पेट्रोलहरू नआउँछ आउँछ होइन अब कसैले शौचालय अब ऊ पेसेन्जरलाई पनि त अब शौचालय लाग्छ उसलाई पनि पिसाब पिसा हुन्छ शौचालय चाहिन्छ पार्किङ चाहिन्छ शौचालय हुँदैन ठाउँ ठाउँमा शौचालय चाहिन्छ कालीमाटी त छँदै छैन एउटा तरकारी भित्र छ त्यो पनि अब तपाईँको त्यहाँ पनि चौबिसै घन्टा बिजी हुन्छ होइन अब त्यसमा लाइन बसेर पिसाबेर्नु पर्ने हुन्छ त्यो पनि छैन कालीमाटीमा एउटा दुइटा त हुनुपर्ने त्यो कुनै पनि कहीँ देखिँदैन अब रत्नपारतिर त होला कालीमाटी एरिया बल्फु एरियामा छैन काठमाडौँ र ललितपुर महानगरपालिकाभित्र सात सय पचास वर्ग मिटर वा एक रोपनी आठ आना जग्गाको क्षेत्रफल भए पम्प सञ्चालन गर्न पाइन्छ यसमा सडकतर्फको महडा कम्तीमा बिस मिटर हुनुपर्छ भौतिक पूर्वाधारसहित बिक्री स्थलको मापदण्ड पुरा भएको हुनुपर्छ बिक्री स्थलको भित्र तीनतर्फ पम्प बिल्डअप लेबलबाट एक दशमलव बिस मिटर अग्लो सिमेन्टको जोडाइमा इट्टा वा ढुङ्गाको पर्खाल लगाएको र त्यसमाथि जिरो दशमलव जिरो मिटर अग्लो चेन लिंक फेन्सिङ लगाएको हुनुपर्छ सवारी साधन पार्किङको सुविधा प्राथमिक उपचार अग्नि सुरक्षा शौचालय लगायतका प्रणाली अनिवार्य छन् तर काठमाडौँका अधिकांश पेट्रोल पम्पहरूलाई मापदण्डको कुनै वास्तै छैन यद्यपि सबै पेट्रोल पम्पहरू भने त्यस्ता छैनन् केही पम्पहरूले भने शौचालय सञ्चालनमा ल्याएर पेट्रोल भर्न आउनेहरूका लागि सुचारू गरिरहेका छन् निर्णय चाहिँ चाहिँ अब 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 हो हामीले नै होइन ଅବ କତିପ ଠୁମା ଠା ପାଇଁ ଶୌଚାଳୟରୁ ମାନେ କାହା କାହା ଆଇରା ହେଉଛି ହେଇନି ସମସ୍ୟା ପରି ରହୁଛି ତେଣୁ ବୁଝରେ ନାଇଁ ହଁ ପୁରା ସୁଚାରୁ ନିଃଶୁଲ୍କ ରୂପ ସୁଚାରୁ କରିଦିଆ पेट्रोलियम पदार्थको बिक्री क्षेत्र बिक्री स्थलको क्षेत्रफल तथा बिक्री स्थलमा उपलब्ध हुने पूर्वाधारको आधारमा विक्रेताको मापदण्ड तोकिएको छ सहरभित्र भएका पेट्रोल पम्पहरू आग लागिजन्य विपदको जोखिम रहेको सवारी साधन तथा पैदल यात्रुको आवागमनमा समस्या परेको गुनासो आउने गरेका छन् पेट्रोल पम्पहरूमा एकैपटक धेरै मानिसहरू आउने भएकाले कहिलेकाहीँ लाइनमा बस्नुपर्ने बाध्यताले पनि शौचालय निकै आवश्यक रहेको स्वयं पम्प सञ्चालकहरूको भनाइ छ आवश्यक छ यो यहाँ खास तेल हाल्नेमा पनि धेरैले शौचालयको कारणले पनि आउनुहुन्छ शौचालय अहिले बाहिर खुला जहाँ पाए त्यहीँ छैन त्यस कारणले पेट्रोल पम्पमा चाहिँ अनिवार्य छ त्यही कारणले हामीले त यो हजुरहरूले गर्नुभन्दा पनि पहिलादेखि नै हाम्रो यो धेरै पुरानो पेट्रोल पम्प पनि हो यहाँ हामीलाई पहिलादेखि नै शौचालय खुला छ बाटो हिँड्नेदेखि लिएर लिएर सर्वसाधारणदेखि सबैलाई हिँड्ने काठमाडौँ महानगरपालिकाभित्र सञ्चालनमा रहेका पेट्रोल पम्पहरूले मापदण्ड पालना गरेको नगरेको बारे अध्ययन गर्न महानगर प्रहरी उपरीक्षक विष्णु प्रसाद जोशीको संयोजकत्वमा सात सदस्य समिति समेत गठन गरिएको छ समितिको सदस्यमा नेपाल आयल निगम उपत्यका ट्राफिक प्रहरी कार्यालय सडक विभाग जिल्ला प्रशासन कार्यालय पेट्रोलियम डिलर्स एसोसिएसन रिपु मर्दिनी पेट्रोल पम्प भद्रकालीका प्रतिनिधि हुनुहुन्छ समितिलाई पेट्रोल पम्पहरूको निरीक्षण गरेर तत्काल सुधार गर्नुपर्ने काम र निश्चित अवधिमा सुधार गर्नुपर्ने कामको अध्ययन गरेर पैतालिस दिनभित्र प्रतिवेदन पेश गर्न समय दिएको छ नगर सुव्यवस्था सम्बन्धी कुनै गुनासो भएमा महानगर प्रहरी बलको हटलाइन नम्बर शून्य एक पाँच नौ शून्य एक सात छ तिन र शून्य एक पाँच नौ शून्य एक सात छ चार वा टोल फ्री नम्बर एक आठ एक शून्य पाँच शून्य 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 छ शून्यमा सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल